हाँ 10 मिनटको ऱ्यापिड खेलौँ है त। कच्छ भन्दा 2023 छ मेरो रेटिङ। सो ओके इज फ्रम युक्रेनबाट 2056। सो किङ्स इन्डियन खेलौँ है त एकचोटि। सो बिसप ओके लन्डन सिस्टम खेलो। लन्डन सिस्टम एउटा ट्रिक छ क्या केडा, हो सी फाइभ जाने अहिले सी थ्री गर्छ खाइदिने हामी। नाइटले ड्याप्टप गर्ने सिम्पल। सो अब यसमा भनेको एउटा ट्रिक भनेको बिसप यो छ क्या, किनभने क्विनलाई आउनु नदिने एकचोटिको लागि, एन्ड देन क्विन यहाँ जाने हामी। बट देन ओके न अब यहाँ जाने क्या, यसलाई खान खोज्ने किनभने क्विन यहाँ पोसिबल छैन नि त। अब क्विन सी टू ओके द्याट्स वाट आई निड। सो अब भनेको म रुख यहाँ जान्छु। आइ एम थ्रेटनिङ दिस अल्सो, अनि समथिङ लाइक अरू के भन्दा नाइट यहाँ गएर बिसप ले खाने पनि थ्रेटिङ गर्दैछु। सो लेट्स सी के गर्छ। ओके क्विन अटो, लजिकल लजिकल लजिकल। सो ओके सो अब हाम्रो प्लान के हुन्छ त भन्दाखेरि, एकचोटि नाइट एस फाइभ जान त मिल्छ तर फेरि बिसप यहाँ आयो भने ल्याङ हो क्या। सो अब यो इसियन हल्का विक जस्तो लाग्यो, त्यो अहिले डिपेन्ड गरिराखौँ। अहिले खासै केही छ जस्तो लागेन मलाई। नाइट यहाँ आयो भने म सिम्पल बिसप एकचोटि हट्नै सक्छु। सो ओके एस थ्री गरौँ। एस थ्रीको प्लान भनेको बिसप यहाँ छिराउनको लागि हो। सो ओके बिसप त्यहाँ छिराउँछु, यसले थाहा मलाई है। सो म चाहिँ के गर्छु त यसमा, मैले गर्ने कुरा भने के हो, सुन पानी खान्छु थोरै, पानी पनि सक्छ यार, रुगा मर्की लागेछ यार लास्टै। सो ओके वाट आई एम गन्ना डु, डोन्ट रियली नो यार। अब डी फाइभ गरे पनि ई फाइभ होल्ड हुन्छ है। सो द्याट्स वाइ यसमा भनेको कि म नाइट ए फाइभ जाउँ त एक्चुली। प्लान भनेको नाइट साइड सबै जुदाम है, नाइट ए फाइभ जानु पऱ्यो। के गर्न सक्छ र यसले, अलिक खासै केही गर्छ जस्तो लागेको छैन मलाई। लेट्स सी अनि मेरो प्लान खासै केही छैन किनभने वाट टु डु आई डोन्ट रियली नो राइट नाउ। सो यो चाहिँ एउटा ट्रिकवाला ओपनिङ हो मैले खेलेको मात्र, त्यो यहीँ आयो यार। सो म यहाँ जानु मिल्दैन अब, एकचोटि जुत्ता हेरौँ न सबै है। ओके बिसप पनि, सो नाउ गन गो हियर काइन्ड अफ, किनभने बिसप डी सिक्स यसै पनि पोसिबल छैन र क्विन नभएको पनि पोसिबल हुँदैन थियो, नाइटले अलरेडी डिफेन्ड गराएछ। सो द्याट्स वाइ त्यो भनेको अलिकति गलत हो। मैले यो खानु मिल्छ त तर मेरो रुख खाइदिइहाल्छ नि। सो एकचोटि म यहाँ गएँ हेरौँ न, म थ्रेटन यो गर्दैछु यता, यसले हेर्छ कि हेर्दैन लेट मी सी। किनभने त्यो खाइसकेपछि भनेको यसले यो खानु मिल्दैन क्या, म यो खाइदिन्छु नि त, एउटा पाउन त आउँछ नि त जीवनी। अब यसले यो क्विनले बाउन्ड खायो भने म जस्ट आई क्यान टेक हिज बिसप। त्यसो यसले एक्सेप्ट चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई, किनभने देयर इज नट एनी गुड मुभ रादर देन टेकिङ माई क्विन। सो लेट्स सी के गर्छ यसले। ओके नाइट यहाँ गयो विच इज इन्ट्रेस्टिङ, तर यसले अब त ब्लन्डर गर्नु नि त, पावरै खानु दियो मलाई अनि। ओके रिजाइन्स। सो यसरी खेल्ने हो बिस्तारै, एन्ड आई वन इन 19 मुभ्स है। सो ओके नट ब्याड, लन्डन सिस्टममा यसरी खेल्ने चाहिँ होइन केडा हो, तर के गर्ने हो भन्दाखेरि लन्डन सिस्टम भनेको
अब तिमीलाई म लर्नर सिस्टममा के गर्ने हो खास गरी भन्छु त। अब यसमा भनेको बिसप डी3मा डी6सम्म ठिक छ, क्यासलमा पनि ठिक छ। अब सी5को सट्टा हामीले प्लान चाहिँ के गर्ने भन्दा नाइट यहाँ गएर ई5को लागि प्लान गर्ने क्या, किनभने अलरेडी यहाँ अब यो आएको छ बिसप डी3 यसमा त खेल्ने होइन नि त व्हाइटले, व्हाइटले भनेको आइदर बिसप सी4 कि त बिसप ई2 जाने हो। सो यसले अलरेडी बिसप डी3 आइसकेपछि भनेको हामी जस्ट नाइट यहाँ गएर रुक यहाँ गएर हामी ई5 गएर ई फाउन सक्छौँ क्या। सो अब त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि कि अब नाइट यहाँ गएर के थ्रेटन गर्दैछौँ हामी रुकी एट अनि ई5 टेक्स टेक्स अनि मुभ अनि पुस क्या, किनभने यो हट्दै खान्छ। त्यही भएर यो दुइटा चाहिँ लड्ने सिस्टममा अलिकति ठिक होइन, कि त बिसप ई2 कि त बिसप सी4, किनभने बिसप डी3 आइसकेपछि भनेको यसको मेन प्लान भनेको के हो भन्दाखेरि यो ड्यागल हेर्ने हो नि त। तर यो ड्यागलमा त ब्ल्याकको अलरेडी जी6 र्याच छैन, पाउन छ दुइटा। सो यो ड्यागलमा बसेर खासै केही काम छैन नि त। सो द्याट्स बिसप ई2 कि त बिसप सी4। ओके सो यसरी खेल्ने हो। अब यसले ब्लन्डर गरिहालो, अब के गरौँ। तर मैले चाहिँ एउटा ट्रिक हाल्न खोजेको, अब बिसप सीमा के एउटा इन्ट्रेस्टिङ ट्रिक छ भन्दा क्विन यहाँ जाने, क्विन यहाँ आउनु मिल्दैन, र यो ब्लिच र बुलेटमा चाहिँ एकदम काम लाग्छ किनभने म्याक्सिमम् प्लेयरले क्विन भित्री सरी क्विन भित्री गर्छ। जस्ट यु क्यान टेक इट अर क्विन सी2 गर्न थाल्यो भने जस्ट नाइट यहाँ जाने क्या। अब 95 गरेर डबल बिसप खाने एन्ड देन पाउन खाने, त्यसरी खेल्न सकिन्छ। सो द्याट्स यो सरी यो बिसप ई6 अनि क्विन बी6 ट्रिक चाहिँ एकदमै राम्रो हुन्छ यो लर्निङ सिस्टममा। सो द्याट्स आवर प्ले। ओके रिजाइन्स।